म त हिजो पनि अध्यादेशको बाटो देखेको है अपवादमा मात्रै अप्लाइन्छ भन्ने मान्छे हो। अहिले मैले किन यो प्रसङ्ग उठाएँ त भन्दा रोग सरेछ नि भन्दा हिजो पनि त भएको थियो नि भनेर सम्झेको जस्तो लाग्छ। यो अहिले जे भएको छ त्यो एकदम बेठिक भइरहेको छ। लामो समय समितिमा छलफल यहाँले देखिराख्नु भएको छ, निजामती विधेयक कति समय समितिमा छ, त्यत्रो समय लिएर बल्ल बल्ल तपाईँ हामी सबैको दौडा फेरि चाँडो ल्याऊ चाँडो ल्याऊ चाँडो पास गर भनिराखेको यो विधेयक बल्ल बल्ल संसदमा प्रवेश गर्यो, संसदमा यतिन्जेल रह्यो, अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो। यो साह्रै बेठिकको उल्टो काम भयो। संसदमा विधेयक नै नल्याउने, भएको विधेयकलाई फिर्ता लैजाने, अनि के गर्ने? तपाईँले भनेको जस्तो देश अध्यादेशको बाटोमा जाने? यदि यो दिशामा जान खोजेको हो भने हामी यो उल्टो बाटोतिर लाग्यौँ। यो बेठेको गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि हाम्रो गाउँहरूतिर है। तपाईँहरू आफैले पनि देखिराख्नु भएको छ हाम्रो कारणले के कुरा रोकिएको छ। हामीले अवरोध गरेका हौँ, विवादै छैन। त्यो अवरोधलाई त्यसको औचित्य हामीले स्थापित गर्नुपर्छ। त्यसको बारेमा उठेका प्रश्नको जवाब हामीले दिनुपर्छ। म त्यसबाट पछि अड्दिनँ, विनम्रतापूर्वक स्वीकार गर्छु। तर मेरो प्रश्न छ, हाम्रो अवरोधले के रोकिएको छ? आर्थिक विधेयकहरू पास गर्नुभयो, बजेट पास गर्नुभयो, त सबै काम गर्दै हुनुहुन्छ। अब त हुँदा हुँदा जुनसुकै प्रकारको लगानी जतिसुकै अरब ल्याऊ त्यसको कुनै पनि आय स्रोत खोल्नु पर्दैन भन्नेसम्मका काम गरिराख्नु भएको छ। कुन चाहिँ काम रोकिएको छ? दल फुटाउने विधेयक ल्याउनु, अध्यादेश ल्याउनुहुन्छ, दल फुटाउनुहुन्छ, कुनै पनि काम रोकिएको छैन। त्यस कारणले गर्दा हामीमाथि उहाँहरू आरोप लगाउनुहुन्छ भने यो हास्यास्पद हो, यो लाज लाग्ने कुरा हो। अरू धेरै पद्धति संसदीय मर्यादा संसदीय अभ्यासले भत्काउने काम सुरु भएको छ। संसदलाई पङ्गु बनाउने डिफङ बनाउने काम सुरु भएको छ। यो चाहिँ असाध्य चिन्ताको विषय हो र हामी वास्तवमा यो विषयमा चिन्तित छौँ। किनभने चाहिँ जो संसद भनेकै विधान बनाउने अथवा चाहिँ कानुन बनाउने ठाउँ हो र यति चाहिँ नि मुलुकमा अहिले भनौँ न त्यहाँ चाहिँ तपाईँको चाहिँ चाहे त्यो सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, पद्धतिका कुरा हुन् सबै विषय चाहिँ त्यहाँ के छ भने कानुन नभएको हुनाले चाहिँ त्यहाँ अराजकता र चाहिँ नि जुन किसिमको चाहिँ नि अराजकता र अनुयोगको अवस्था सिर्जना भएको थियो त्यसले चिर्न भनेर आएका अध्यादेशहरू छ नि त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यहाँ संसदबाट पास गर्नुपर्छ सत्ता जुन फिर्ता लिइराखेका छ यसले मुलुकलाई चाहिँ अधोगतिको लैराखेका छ। सहमति कसरी जनायो होला त्यो आफैले विचार गर्नु होला। म सबभन्दा पहिला तपाईँहरूको जुन प्रश्न छ त्यसमै जान चाहन्छु। सरकारले ल्याएको विधेयक हाम्रो नेपालमा ल्याउने चलन चाहिँ के छ भने सरकारले लिएर आउने चलन छ। आफूले ल्याएको चिज आफूले फिर्ता लान पाउने एउटा अधिकार राख्छ होला त्यो आफ्नो ठाउँमा भयो। तर मुख्य कुरो के हो भन्दाखेरि जुन विधेयक जुन उद्देश्यका साथ ल्याइएको हुन्छ त्यो ल्याइएका चाहिँ विधेयकहरूलाई त्यही चाहिँ जुन उद्देश्यका साथ ल्याइन्छ त्यही अनुरूप तदारकताका साथ पास गर्नतर्फ लाग्नुपर्ने हुन्छ। त्यसमा कति गृह कार्य गरेर ल्यायो, कति सरकारवालाहरूसँग छलफल गरेर ल्यायो, त्यसमा कति पुग कति अपुग आफ्नो ठाउँमा छ, मेरा आफ्ना विचारहरू छन्। विधेयक मेरो आफ्नो विचार भन्ने हो भने कुनै पनि विधेयक भोलि चाहियो आज ल्याउने होइन, अथवा आज ल्याए आजै पास गर्ने भन्ने होइन। पाँच वर्ष पछाडि कस्तो कानुन मुलुकमा बनाउने भन्ने कुरा आजैदेखि गृह कार्य गरेर मुलुकलाई कतातिर लाने भन्ने कुराहरू चाहिँ सबै छलफल विचार विमर्श विज्ञ विशेषज्ञहरू सरकारवालाहरूसँग छलफल गरेर ल्याउनुपर्ने विषय हो। त्यो कुराको कमी चाहिँ म यहाँ देख्छु एउटा पक्ष। र अर्को पक्ष के हो भने सरकारले विधेयक ल्याइसकेर एउटा निश्चित प्रक्रिया पुरा गरेर चाहिँ संसदबाट समितिमा पठाएर समितिबाट पनि छलफल भएर हाउसमा पुर्याइसकेपछि त्यो हाउसको सम्पत्ति हो। र हाउसको सम्पत्ति भइसके पछाडि हुन त अहिले एउटा तर्क दिएको छ यसको अर्जेन्सीको कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो ल्याउनु पर्ने भएको भएर यो गरियो भन्ने कुराहरू गरिएको छ। र यो अर्जेन्सी हो भनेदेखि त विधेयक समितिबाट पास भएको 2077 साल असार 15 गते पास भएको हो।
त्यही दिनमा कार्य व्यवस्था समितिमा पठाइएको हो। त्यो नै सवा वर्षभन्दा धेरै भइसकेको स्थिति छ। सबै दलहरू मिलेर यो विधेयकको अर्जेन्सीलाई मध्यनजर गरेर पास गर्नतर्फ लाग्नु पर्दथ्यो। यतिका समय चाहिँ नगर्नु यो एउटा चाहिँ दुःखको पक्ष आफ्नो ठाउँमा छ। र अर्को कुरो के हो भने सरकारलाई संविधानले नै अध्यादेश ल्याउने सुविधा त दिएको छ, तर त्यो अध्यादेश कुन बखत ल्याउने, के बेलामा ल्याउने, त्यो त्यो दिएको सुविधाको चाहिँ सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, त्यो त्यो विषय चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा जुन चाहिँ कर्मचारीहरूको व्यवस्थापनको लागि अप्ठ्यारो भयो त्यस कारणले गर्दाखेरि भन्ने कुराहरू गरियो, त्यो अप्ठ्यारो परेको त हो। त्यस्तै गरेर चाहिँ नागरिकता विधेयक त मान्छेहरू आफ्नो देशमै अनागरिक हुनु परेको स्थिति पनि छ, त्यतातिर ध्यान गएको स्थिति छैन। र मुख्य कुरो के हो भने संसदले एउटा प्रक्रिया मिनी संसदको रूपमा रहेको समितिले एउटा प्रक्रिया पुरा गरेर समितिमा ल्याइसके पछाडि राजनीतिक दलहरूले सहमति गरेर त्यो खालको वातावरण सबैले दियो, चाहे सरकारमा बस्ने होस् चाहे प्रतिपक्षमा बस्ने होस्, सबैले यसको चाहिँ अर्जेन्सीको, यसको गम्भीरताको, यसको महत्त्वको, यसको गहिराईको चाहिँ लाई विचार गरेर ध्यानमा राखेर चाहिँ पास गर्नतर्फ चाहिँ जानु पर्दथ्यो। मेरो चाहिँ भनाइ त्यो हो, यसरी जाने भन्दा यसलाई चाहिँ सहमति गरेर पास गर्ने दिशामा जानु पर्दथ्यो। अब त्यो समयमा पास नगरिकन यसरी फिर्ता गर्नु, यतिका 61 बैठकको जुन मेहनत र संसदको र समितिले गरेको कामको पनि कतै म आफैलाई व्यक्तिगत रूपबाट भन्दाखेरि कतै अवमूल्यन भएको र संसदको कामको चाहिँ गरिमाको ओझ कतै चाहिँ घट्न लागेको हो कि भन्ने खालको अनुभूति पनि। दिदी मेरो एउटा प्रश्न छ, यो हिसाबले पर्छ भनेर छिटोभन्दा छिटो समितिले पास गर्नको लागि धेरै प्रयत्न गर्यो, समितिभित्रै पनि धेरै बाधा व्यवधान भएको कुरो तपाईँहरूले देख्नु भएको छ, कतिचोटि यसलाई पास गर्न खोजियो, के कस्ता व्यवधानहरू झेल्नु पर्यो भन्ने कुरो देखिया छ। र त्यो अर्जेन्सीलाई बुझेर यसलाई छिटोभन्दा छिटो पास गराउनतर्फ सबै लाग्नु पर्दथ्यो भन्ने हो, कसले ल्यायो भन्ने कुराहरू होइन, यो विधेयकको आवश्यकता के थियो, किन ल्यायो भन्ने कुराहरूलाई बुझेर लिएर जानु पर्दथ्यो। यो आवश्यक थियो, मैले यो मात्र भनिनँ, आफ्नै देशभित्र चाहिँ भित्रका नागरिकहरू अनागरिक भएर बसेको स्थिति पनि छ, कति महत्त्वपूर्ण विधेयकहरू छ, त्यो कुरोलाई अहिले त अब संसद अवरुद्ध भएको कारणले सकेन होला, तर यो विषयमा सबै पछि जिम्मेवार भएर चाहिँ जानु पर्दथ्यो भन्ने कुराहरू नै।